तवरले बढी कुन ठाउँमा के हुने एउटा बढी संवेदनशील भएर किसानले अगाडि बढाउनका लागि त्यो किसिमको संयन्त्रहरू खोजिरहेको हुन्छ। यसलाई चाहिँ यसमा चाहिँ काम गर्नका लागि निर्देशनालयले कस्तो किसिमको चाहिँ प्लानहरू त्यो किसिमको बनाइरहेको छ? सर्वप्रथम हाम्रो चाहिँ जुन एउटा म्यान्डेट हो कृषि निर्देशनालय चाहिँ ड्युटीको म्यान्डेट के हो भने अब सुदूरपश्चिम प्रदेशका लागि चाहिँ कृषिसँग प्रविधि विकास गर्ने र त्यसको प्रवर्धन गर्ने। त्यस्तै चाहिँ हाम्रो अर्को यो पनि म्यान्डेट हो कि जुन हाम्रो यो सुदूरपश्चिम प्रदेशमा रहेका रैथाने जातहरू वा जैविक विविधताहरूले संरक्षण गर्ने, त्यसलाई चाहिँ उपयोग गर्ने, त्यो पनि हाम्रो एउटा म्यान्डेटमै पर्छ। प्लस चाहिँ हामीले जुन आफ्नो प्रविधि विकास गर्छौँ त्यो हाम्रो चाहिँ जुन स्टेक होल्डर हुनुहुने कृषक भयो, सहकारी, त्यसपछि अरू कृषि उद्यमीहरू अनि प्रसारकर्ताहरू, ती चाहिँ स्टेक होल्डरलाई हामीले आफ्नो प्रविधि हस्तान्तरण गर्ने, ताकि हाम्रो प्रविधिको किनकि हाम्रो अनुसन्धान गर्छौँ र हाम्रो प्रविधि चाहिँ किसान समक्ष पुगेन भने त्यो चाहिँ कुनै अर्थ हुँदैन। हाम्रो चाहिँ इन्ड युजर कृषक नै हो। हामीले जतिसुकै राम्रो काम गरिदिए यदि किसानले मन पराइदिएन भने, किसानसँग पुगेन भने त्यो हाम्रो प्रविधि विकास गरेको कुनै अर्थ हुँदैन। त्यस कारण हामी चाहिँ त्यो उसमा पनि जान्छौँ। हाम्रो अब म्यान्डेटको कुरा गर्ने हो भने त्यही मैले भने नि, अब हामी धान गहुँको पनि विभिन्न चाहिँ हाम्रो बाली हुन्छन्, बाली विकास कार्यक्रम जस्तो कमिटी प्रोग्रामहरू। अब धानकोबाट चाहिँ अब जनकपुर छ, जनकपुरबाट विभिन्न चाहिँ प्रशिक्षणहरू आउँछन्, सुङ्खैया धानहरू। आम सर्वसाधारणले जुन पहिलेदेखि लगाइँदै आइरहेको बाली छ, जस्तो सुकै भए पनि यही लगाउँ भन्ने किसिमको, र अब ठुलो मात्रामा लाउनेले अब एक किसिमको सोचलाई पनि अब त्यो किसिमको खोज गर्ला कसरी उत्पादन बढाउने भन्ने। अधिकांश अब हाम्रो नेपालीहरूको चलन चाहिँ आफ्नो वर्षभरिको लागि खान पुग्ने किसिमको जग्गा जमिनमा चाहिँ खेती किसानी गर्ने, अनि त्यसमा चाहिँ पुरातन पूर्वकालदेखि नै चलिआएको एउटा जुन बिउ आफ्नो घरमा छ त्यही किसिमको चाहिँ यो उत्पाद त्यो खेतमा लाउने, अझ फेरि त्यसैलाई चाहिँ पशुधन आफै घरमा गर्ने त्यो किसिमको छ। अब यसले चाहिँ कस्तो किसिमको प्रभाव, अब जस्तो तपाईँहरूको त एउटा स्पेसिफिक तपाईँ आफै पनि वैज्ञानिक हुनुहुन्छ, यो विषयमा खोज अनुसन्धान गरिरहनुहुन्छ, यसले अब कस्तो किसिमको अहिले उत्पादनमा प्रभाव पारिरहेको छ जस्तो लाग्छ? मेरो स्थानीय जातहरू पक्कै नै केही राम्रा छन्, केही गुण चाहिँ राम्रा छन्, केही चाहिँ कमजोरी पनि छ। जस्तो गाउँकै कुरा गर्नु हो भने पहाडमा खास गरी चाहिँ अब उतातिर गएपछि मूलले गहुँ लगाउँछन् ताकि टुड नभएको। त्यो अब त्यसमा चाहिँ अब उनीहरूको आफ्नै चाहिँ के छ भने यसको चाहिँ रोटी मिठो हुन्छ, प्लस चाहिँ यसलाई हामी चाहिँ चुट्न केही सजिलो हुन्छ कि टुड हुँदैन। मान्छे उलमा चाहिँ के भन्छन् हातमा चाहिँ त्यति चाहिँ अप्ठ्यारो हुँदैन, तर टुड भएकोलाई चाहिँ युज गर्दाखेरि घोप्ने अथवा समस्या हुने चाहिँ गर्छ। त्यसले गर्दा त्यो किसिमले हामीले चाहिँ जाति विकास गर्छौँ। लास्ट इयर हामीले चाहिँ मुरीले 1 गहुँ निकाल्यौँ, मतलब टुड नभएको तर किसानको भन्दा। त्यसैले यो क्षेत्रतिर चाहिँ कसरी चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो र उहाँहरूलाई पनि त्योबाट एक किसिमको उत्प्रेरणा चाहिँ मिल्न सक्छ? तपाईँको त्यो पढाइको सवालदेखि लिएर थोरै छोटोमा भनिदिनु अनुरोध गरेँ। यो हाम्रो चाहिँ के भने कृषिको कर्मचारी भइसकेपछि हाम्रो सबभन्दा चाहिँ जस्तो के हुन्छ भने एउटा अब शिक्षकको चाहिँ सबभन्दा ठुलो इच्छा के हुन्छ, मेरो विद्यार्थी राम्रो गरोस् होइन। अनि डाक्टरले चाहिँ आफ्नो रोगीलाई मतलब आफ्नो पेसेन्टलाई सबभन्दा चाहिँ क्योर गरेर चाहिँ बचाओस् भन्ने चाहिँ सोच्छ भने हाम्रो कृषि कार्यकर्ता अथवा कृषि अनुसन्धानकर्तालाई चाहिँ सबभन्दा चाहिँ ठुलो एउटा चाहिँ उसको के हुन्छ भने उसले विकास गरेको प्रविधि, उसले विकास गरेको जात चाहिँ किसानमा जाओस् र किसानको जीवनस्तर माथि जाओस् भन्ने चाहिँ ठुलो आकाङ्क्षा हुन्छ र हामी चाहिँ त्यसैमा लागिरहेका छौँ। र यो किसान के भन्छ सेवा हो एउटा, यसलाई चाहिँ सेवाको रूपमा लिनुपर्छ र हामी पनि किसानको चाहिँ सबभन्दा चाहिँ कसरी चाहिँ जीवनस्तर माथि जान्छ त्यसमा चाहिँ त्यही एउटा उद्देश्य लिएर हामी चाहिँ के प्रवेश गरेका छौँ।
तपाईँको पढाइको सवाललाई थोरै जोड्न चाहे अहिले यो किनकि मैले वरिष्ठ वैज्ञानिक भनेर भनिसकेपछि एक किसिमको अब हरेकलाई चासो हुन्छ कि कसरी यो क्षेत्रतिर प्रवेश गर्न सकिँदो रहेछ भनेर एउटा अब पढेरै त आउने हो होइन एउटा किसिमको पढाइलाई एउटा माइन्डमा राखेर अनि त्यो फिल्डमा काम गर्नु त छँदैछ थोरै तपाईँको पढाइको सवाल जोड्नुहोस्। वैज्ञानिक हुनलाई सबभन्दा पहिला चाहिँ कृषिमा स्नातकोत्तर हुनु पर्यो। स्नातकोत्तर भएपछि बल्ल चाहिँ वैज्ञानिकमा चाहिँ प्रवेश पाउँछन्। त्यो नेपाल किसान परिषदको चाहिँ सेवा आएको छ, त्यसमा अब इक्जाम दिएपछि त्यसमा वैज्ञानिक पद चाहिँ पाउँछन्। त्यसमा सफल भएपछि त्यसपछि अर्को आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु। म पदम, प्रविधिबाट साथ दिँदै हुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बीचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज माध्यमबाट र त्यसै गरेर दिनेश खपरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ। त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ। फुर्सदको समयका लागि भनेर तपाईँले हेर्नका लागि हामीले यो कार्यक्रम दिनेश खपरको अफिसियल युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। त्यहाँ गएर पनि तपाईँले यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म तपाईँलाई पाइप परेको समयमा हेर्न सक्नुहुन्छ। र हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानसँग हामी जोडिन आउँछौँ नै र आज पनि हामी त्यही रूपमा उपस्थित छौँ। फरक व्यक्तित्व, फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग फरक विषयवस्तुमा उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र उहाँको कार्यक्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। आज पनि हामी त्यो कुरालाई निरन्तरता दिनेछौँ। आज को हुनुहुन्छ त हामीसँग विमर्शका लागि भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। आज स्टुडियोमा आइदिनु भएको छ विमर्श गरिदिनका लागि कृषि अनुसन्धान निर्देशनालय सुदूरपश्चिम प्रदेशका दिपायल डोटीको चाहिँ निर्देशक मथुरा यादवजी। उहाँ वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ। उहाँसँग कृषि अनुसन्धान निर्देशनालय जो डोटीमा छ कार्यालय, त्यसको पछिल्लो गतिविधिको विषयमा र उहाँको स्पेसिफिक जुन क्षेत्रमा उहाँ काम गर्दै हुन्छ, उहाँको एउटा क्षेत्र जसमा उहाँले विज्ञता हासिल गर्नुभएको छ, त्यो क्षेत्रमा सँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ आजको दिनमा। र यदि तपाईँको नि कुनै प्रश्न, जिज्ञासा, चासो रह्यो भने पक्कै पनि तपाईँले लाइभ हेरिरहनु भएको छ भने त्यहाँ कमेन्ट राख्न सक्नुहुन्छ सभ्य, भव्य र बुझिने भाषामा। त्यसलाई पनि हामी आज विमर्शको पाटो बनाउने नै छौँ भने त्यसै गरेर 091-410-216 बाटोमा अन्तिमतिर कार्यक्रमको अन्तिमतिर हामी तपाईँहरूका फोन कल पनि लिनेछौँ र तपाईँको फोन कल आयो भने पक्कै पनि हामी त्यो विषयवस्तुलाई पनि आजको दिनमा उठान गर्नेछौँ। र ढिला नगरिकन आजका हाम्रा अतिथिलाई मैले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे। मथुरा सर, स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ होला? ठिकै छ। धनगढी पुग्नु भएको छ, कस्तो हुँदैछ धनगढीको बसाइ? रमाइलो छ है। अब थोरै तपाईँको यो क्षेत्रतिर जस्तो अनुसन्धान गर्ने क्षेत्रतिर प्रवेशको विषयबाट मैले आजको कार्यक्रमको शुभारम्भ गर्न चाहे। यो क्षेत्रतिर चाहिँ कसरी पुग्नुभयो, कसरी जोडिनु भयो? धन्यवाद। सर्वप्रथम चाहिँ अब मेरो आफ्नो परिचय दिन्छु। मेरो नाम मथुरा यादव, घर मेरो चाहिँ रोहिणी 2 रूपन्देही हो र नेपाल किसान परिषदको सेवामा 2056 सालदेखि म सेवा गर्दै आएको छु। र सुरु मेरो चाहिँ अब जागिरको दौरानमा सर्वप्रथममा चाहिँ क्षेत्रीय किसान केन्द्र चाहिँ खजुरा नेपालमा सुरु गरेको। त्यहाँ 13 महिनाको बसाइपछि म चाहिँ अब राष्ट्रिय धनबढी धन कार्यक्रम धनुषा पुगेँ। त्यहाँ अब 57 देखि 64 सम्म चाहिँ सेवा गरेँ। त्यसपछि 64 असोजदेखि राष्ट्रिय गहुँ धन कार्यक्रम भैरवमा लगभग चाहिँ 2078 यही चाहिँ जेठसम्म चाहिँ जेठ 23 सम्म सेवा गरेँ त्यहाँ। त्यसपछि त्यहाँबाट सरुवा भएर कृषि अनुसन्धान निर्देशनालय सुदूरपश्चिम प्रदेश दिपायल डोटीमा यही चाहिँ 24 गतेदेखि हाजिर भई चाहिँ काम गर्दै आएको छु। त्यसो भए त्यति धेरै सुदूरपश्चिममा कार्यरत भएको छैन, भर्खरै छ। कस्तो लाग्छ, के चाहिँ चुनौती छ? अब यहाँ चाहिँ मलाई थोरै किसिमको अरू दुई ठाउँमा तपाईँले आफ्नो कार्यकाल व्यतीत गरिसक्नुभयो, त्यहाँको अनुभव त छँदैछ, त्यो त यहाँ काम लाग्ला नै। तर अझै यहाँको अरू सवालमा तपाईँले आफूलाई अनुभूति भएको सवाल, चुनौती चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई यहाँ कार्यकालमा? सुदूरपश्चिम प्रदेशमा सबभन्दा चाहिँ अब चुनौतीको रूपमा भन्यो भने एक मात्र चाहिँ कृषि अनुसन्धान निर्देशनालय छ। त्यसले चाहिँ सपोर्ट गर्ने चाहिँ अरू चाहिँ मतलब कृषि अनुसन्धान केन्द्रहरू छैन। त्यस कारण अब ठुलो चाहिँ जिम्मेवारी छ।
किसान निर्देशनालयले चाहिँ 9वटा जिल्ला समेटिरहेको छ अहिले, जुन कि ठुलो एउटा चुनौती नै हो। तराईको 2टा जिल्ला कैलाली कञ्चनपुर, त्यसपछि 7वटा चाहिँ अरू पहाड र चाहिँ मध्य पहाडका जिल्लाहरू समेटिरहेको छ। त्यो ठुलो चुनौती हो। र तराईमा चाहिँ अब कुरा गर्ने हो भने धान गहुँ जुन मेन चाहिँ एउटा बाली नै हो, खाद्यान्न बाली। तराईमा त आइरहेछ सबै जातहरू, प्लस चाहिँ पारीबाट पनि आइरहेको छ जात। त्यसलाई त्यो चुनौती हो। ती पारीका जातहरूलाई हामी कसरी रिप्लेस गर्ने, हामी चाहिँ कसरी चाहिँ ती जातहरूसित प्रतिस्पर्धा गर्ने। र उनी अब किनकि धानमा खास गरी चाहिँ ठुलो चुनौती हुन्छ कि किसानको आकाङ्क्षा ठुलो हुन्छ कि किसानलाई चाहिँ सबै कुरा त्यसमा चोइस धेरै छ। सो मसिनो पनि चाहियो, अनि छिटो फल्ने पनि चाहियो, पराल पनि चाहियो। त्यस कारण त्यसमा चोइस एकदम छ। हाम्रो के भन्छ प्रजननकर्ता अथवा अनुसन्धानकर्तालाई ठुलो चुनौती छ किसानहरूको माग कसरी एड्रेस गर्ने। अब सँगसँगै चाहिँ अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि ठुलो पनि चुनौती छ। कहिले चाहिँ ठुलो पानी परिदिन्छ, कहिले चाहिँ पानी नै पर्दैन। जस्तै लङ ड्युरेसन भेराइटीहरू जुन हुन्छ नि, सावास, पहिला चाहिँ यो सावा मसुरी छ। सावा मसुरी एउटा लगभग 155-60 दिनको भेराइटी हो। कहिले काहीँ त्यो एकदम चाहिँ दाना भर्ने बेलामा चाहिँ पानी पर्दैन, त्यो ठुलो चुनौती छ। अहिले कहिले काहीँ के हुन्छ, ठुलो पानी परिदिन्छ, डुबान भइदिन्छ। त्यस्ता डुबान स्थानीय जातहरू पनि हामी विकास गरेका छौँ। किसानसँग अझै त्यति चाहिँ किसान माझमा चाहिँ पपुलर भएको छैन। हाम्रो अब केही कमजोरी होला, प्रचार त्यति भएन। किनकि अब अहिले मैले हेरेको छु, अहिले चाहिँ केही एक हप्ता अगाडि नै धनगढीमा ठुलो डुबान थियो। कति चाहिँ धान लगाएको पनि बारी नै नोक्सान भएको छ। ती डुबान स्थानीय जातहरू पनि हामी विकास गरेका छौँ। जो सावा मसुली सब छ, त्यसै अरू सेराङ सबन छ। ती जातहरू पनि हामी विकास गरेका छौँ। त्यो सडा सबन छ। यी जातहरू चाहिँ डुबान स्थान सक्ने जातहरू हुन्। केही सुक्खा स्थानीय जात पनि हामीले विकास गरेका छौँ। सुक्खा धान 1, सुक्खा धान 2, 3, 4, 5, 6सम्म चाहिँ छ। यो सिरिजमै छ। ती जातहरू जहाँ अलि सुक्खा स्थानीय ठाउँ छ त्यहाँ चाहिँ अब हामी लगाउने चाहिँ सिफारिस गर्छौँ। अनि यसै गरी अब केही यस्ता जातहरू छन् कि मतलब मिठो, मतलब मिठो किसानलाई पनि खानामा पनि मिठो हुने केही चाहिँ स्पेसिफिक जातहरू हुन्छन्। जस्तो कसैले अब चुराको लागि चाहियो होइन, अरू कच्चा पदार्थलाई। जस्तो अब त्यो चाहिँ दसैँ आउँदैछ, हाम्रो दसैँ चाडपर्वको बेलामा चुराको ठुलो डिमान्ड हुन्छ। त्यस्ता जातहरूको लागि पनि हामीले चाहिँ मतलब चाँडै पाक्ने मोटो र चुराको लागि राम्रो हुने जातहरू पनि विकास गरेका छौँ। पक्कै पनि अब यो उता तपाईँले पूर्वतिर काम गर्नुभएको, फेरि पश्चिमतिर आउँदाखेरिमा एउटा धेरै परिस्थिति योसँग सामना गर्नुपर्ने एउटा किसिमको तपाईँले संवेदनशीलता बढी नै होला। जस्तो अब यो थोरैमा बढीमा चासो हुन्छ क्या, यो अब एउटै निर्देशनालय छ, अब यसले कुन तरिकाले फङ्सन गर्छ होइन। 9वटा जिल्ला छ, हरेक जिल्लामा आफ्नो किसिमको रैथानी बालीहरू छ, पहिलेदेखि परम्परागतदेखि चलिआएका आफ्नो किसिमको बालीहरू छन्। अब यसलाई अगाडि एउटा भनौँ आधुनिक तवरले बढी कुन ठाउँमा के हुने एउटा बढी संवेदनशील भएर किसानले अगाडि बढाउनका लागि त्यो किसिमको संयन्त्रहरू खोजिरहेको हुन्छ। यसलाई चाहिँ यसमा चाहिँ काम गर्नका लागि निर्देशनालयले कस्तो किसिमको चाहिँ प्लानहरू त्यो किसिमको बनाइरहेको छ? सर्वप्रथम हाम्रो चाहिँ जुन एउटा मेन्डेट हो, कृषि निर्देशनालय चाहिँ ड्युटीको मेन्डेट के हो भने अब सुदूरपश्चिम प्रदेशका लागि चाहिँ कृषिसँग प्रविधि विकास गर्ने र त्यसको प्रवर्धन गर्ने। त्यस्तै चाहिँ हाम्रो अर्को यो पनि मेन्डेट हो कि जुन हाम्रो यो सुदूरपश्चिम प्रदेशमा रहेका रैथाने जातहरू वा जैविक विविधताहरूले संरक्षण गर्ने, त्यसलाई चाहिँ उपयोग गर्ने, त्यो पनि हाम्रो एउटा मेन्डेटमै पर्छ। प्लस चाहिँ हामीले जुन आफ्नो प्रविधि विकास गर्छौँ त्यो हाम्रो चाहिँ जुन स्टेक होल्डर हुनुहुने कृषक हो, सहकारी, त्यसपछि अरू कृषि उद्यमीहरू अनि प्रसारकर्ताहरू, ती चाहिँ स्टेक होल्डरलाई हामीले आफ्नो प्रविधि हस्तान्तरण गर्ने, ताकि हाम्रो प्रविधिको, किनकि हाम्रो अनुसन्धान गर्छौँ र हाम्रो प्रविधि चाहिँ किसान समक्ष पुगेन भने त्यो चाहिँ कुनै अर्थ हुँदैन।
हाम्रो चाहिँ इन्ड युजर कृषक नै हो। हामीले जतिसुकै राम्रो काम गरिदिए यदि किसानले मन पराइदिएन भने, किसानसँग पुगेन भने त्यो हाम्रो प्रगति विकास गरेको कुनै अर्थ हुँदैन। त्यस कारण हामी चाहिँ त्यो उसमा पनि जान्छौँ। हाम्रो अब म्यान्डेटको कुरा गर्ने हो भने त्यही मैले भने नि, अब हामी धान गहुँको पनि विभिन्न चाहिँ हाम्रो बाली हुन्छन्, बाली विकास कार्यक्रम जस्तो कमिटी प्रोग्रामहरू। सो अब धानकोबाट चाहिँ अब जनकपुर छ, जनकपुरबाट विभिन्न चाहिँ परीक्षणहरू आउँछन्, सो घैया धानहरू। किनकि अब म हेर्छु डोटीमा चाहिँ घैया धान बढी लाग्छ। उनीहरूको स्थानीय जातहरू पनि छ। ती स्थानीय जातहरूमा केही कमी कमजोरीहरू पनि छन्, केही चाहिँ राम्रा पनि छन्। ती जातहरूलाई चाहिँ संरक्षण गर्ने प्लस त्यसका राम्रा गुणहरूलाई चाहिँ हामीले उपयोग गर्ने। किन हाम्रो चाहिँ अब विभिन्न जाति विकास पनि हुन्छ। अब कुनै जात उसमा चाहिँ के भन्छन् अलिक चाँडै पाक्ने, अनि के भन्छन् उत्पादन पनि राम्रो दिने, रोग स्थानीय क्षमता होला। ती जातहरूलाई कसरी चाहिँ अरू चाहिँ जुन नयाँ जात विकास गर्छौँ ती जातहरूलाई कसरी त्यसमा राख्ने र किसानलाई चाहिँ मन पराउने खालके पनि वो होस्, मतलब खाना पनि मिठो होस्, चाँडै पाकोस्, उत्पादन बढिदियोस्। सँगसँगै किसानको चाहिँ अब के भन्छन् गाई बस्तु पनि पाल्छन्, पराल पनि आओस्। ती जात ती गुणहरूलाई कसरी हामीले चाहिँ उपयोग गर्ने त्यसमा पनि हामी गर्छौँ, संरक्षण गर्छौँ। र हाम्रो जति पनि स्थानीय जातहरू छन् ती जातहरू हाम्रो चाहिँ अब केन्द्र स्तरमा चाहिँ एउटा जिन ब्याङ्क छ, त्यहाँ हामी संरक्षण गर्छौँ। भविष्यमा चाहिँ ती जातहरूको गुणहरूलाई चाहिँ उपयोग गर्ने गर्छौँ। अहिले पनि उपयोग भइरहेको छ। र हाम्रो चाहिँ अब सँगसँगै के हुन्छ भने अब स्रोत उत्पादन, धान गहुँ मकै अरू चाहिँ जात कोदो भयो, त्यसपछि अरू जातहरूको मसुरो भयो, ती जातहरूको स्रोत उत्पादन गर्छौँ। किनकि अब नार्कको नेपाल किसान परिषदको चाहिँ यो पनि एउटा म्यान्डेट अन्तर्गत पर्छ। जस्तो अब धान मतलब धानको हिसाबले गर्ने हो भने त्यो त्यसको परिणाम बिउ चाहिँ निकाल्ने चाहिँ म्यान्डेट चाहिँ नेपाल किसान परिषद उसलाई छ, धान बाली निर्माण कार्यक्रम। त्यस्तै गहुँको चाहिँ अब न्युक्लियस सिड चाहिँ परिणाम अरू चाहिँ निकाल्ने चाहिँ उसलाई छ। ती त्यस्तै चाहिँ हामीले पनि अब उनीहरूसँग चाहिँ समन्वय गरेर प्रजनन बिउ निकाल्छौँ, स्रोत बिउ। जस्तो अब हामी चाहिँ अब पहाडको हिसाबले पहाडको कुरा गर्दाखेरि अब हाम्रो खुमलटारमा छ, पहिला त्यो कृषि वनस्पति महाशाखा थियो, अहिले नाम चेन्ज भएर कृषि अनुवांशिकी अलिकति अनुसन्धान केन्द्र राष्ट्रिय नाम चेन्ज भएछ। त्यो समन्वयमा चाहिँ हामी चाहिँ स्रोत बिउ उत्पादन गर्छौँ गहुँको। त्यस्तै अब मकैको पनि अब राष्ट्रिय मकै बाली कार्यक्रम रामपुरमा छ, उनीहरूसँग समन्वय गरेर हामीले त्यसको मतलब तपाईँहरू जो सङ्घ संस्थाहरू छ, जो एउटा सरकारले पनि एउटा किसिमको जो निकायहरू बनाएको छ उनीहरूसँग समन्वय गरेर हरेकसँग पुग्ने किसिमको प्रयासहरू तपाईँको रहन्छ नै। जस्तो अब यो थोरै आम सर्वसाधारणले जुन पहिलेदेखि लगाइँदै आइरहेको बाली छ, जस्तो सुकै भए पनि यही लगाउँ भन्ने किसिमको, र अब ठुलो मात्रामा लाउनेले अब एक किसिमको सोचलाई पनि अब त्यो किसिमको खोज गर्ला कसरी उत्पादन बढाउने भन्ने। अधिकांश अब हाम्रो नेपालीहरूको चलन चाहिँ आफ्नो वर्षभरिको लागि खान पुग्ने किसिमको जग्गा जमिनमा चाहिँ खेती किसानी गर्ने, अनि त्यसमा चाहिँ पुरातन पूर्वकालदेखि नै चलिआएको एउटा जुन बिउ आफ्नो घरमा छ त्यही किसिमको चाहिँ यो उत्पाद त्यो खेतमा लाउने, अझ फेरि त्यसैलाई चाहिँ पशुधन आफै घरमा गर्ने त्यो किसिमको छ। अब यसले चाहिँ कस्तो किसिमको प्रभाव, अब जस्तो तपाईँहरूको त एउटा स्पेसिफिक तपाईँ आफै पनि वैज्ञानिक हुनुहुन्छ, यो विषयमा खोज अनुसन्धान गरिरहनुहुन्छ, यसले अब कस्तो किसिमको अहिले उत्पादनमा प्रभाव पारिरहेको छ जस्तो लाग्छ? मेरो स्थानीय जातहरू पक्कै नै केही राम्रा छन्, केही गुण चाहिँ राम्रा छन्, केही चाहिँ कमी कमजोरी पनि छ। जस्तो गाउँकै कुरा गर्नु हो भने पहाडमा खास गरी चाहिँ अब उतातिर गएपछि मूलले गहुँ लगाउँछन् ताकि टुड नभएको। त्यो अब त्यसमा चाहिँ अब उनीहरूको आफ्नै चाहिँ के छ भने यसको चाहिँ रोटी मिठो हुन्छ, प्लस चाहिँ यसलाई हामी चाहिँ चुट्न कि सजिलो हुन्छ कि टुड हुँदैन। मान्छे उलमा चाहिँ के भन्छन् हातमा चाहिँ त्यति चाहिँ अप्ठ्यारो हुँदैन, तर टुड भएकोलाई चाहिँ युज गर्दाखेरि घोप्ने अथवा समस्या हुने चाहिँ गर्छ।
त्यसले गर्दा त्यो किसिमले हामीले चाहिँ जाति विकास दर्शन लास्ट इयर हामीले चाहिँ मोडीले 1 गहुँ निकाल्यौँ। मतलब टुर्ना भएको तर किसानको भन्दा राम्रो उत्पादन दिने होइन। किसानले कन्भिन्स गर्ने गाह्रो काम हो, त्यो सजिलो काम होइन। कि जबसम्म किसानले आफ्नो आँखाले देख्दैन हामीले चाहिँ यसो हुन्छ उसो हुन्छ भनेर चाहिँ भनेपछि पत्याउने कुरा हुँदैन। उसलाई चाहिँ अझ पनि चाहिँ उसलाई चाहिँ धेरै चाहिँ कन्भिन्स गर्नुपर्छ किसानलाई चाहिँ आफ्नो यो प्रविधि हो यसरी हेर्नुहोस् तपाईँहरू। उसले हेरेपछि बल्ल चाहिँ विश्वास गर्ने हो, एकदम फुल कन्फिडेन्स चाहिँ हुन्छ। अब जस्तो उत्पादन देखेपछि मात्रै अनि मात्रै विश्वास गर्ने किसिमको स्थिति छ जहाँ पनि। अनि त्यस्ता त्यो कामको लागि हामीले चाहिँ अब कृषि अनुसन्धान केन्द्र चाहिँ के भन्छन् कृषि अनुसन्धान निष्णालय डोटीले चाहिँ सुदूरपश्चिममा विभिन्न जिल्लामा चाहिँ कृषि के बाह्य अनुसन्धान स्थल राखेको हुन्छ। ती बाह्य अनुसन्धान स्थलमा चाहिँ आफूले निकालेका प्रविधिहरूलाई त्यहाँ लाने, किसानलाई चाहिँ देख्न लगाउने। ल तपाईँहरू नै हेर्नुहोस् आफ्नै चाहिँ के भन्छन् व्यवस्थापनमा चाहिँ हेर्नुहोस् यसलाई, तपाईँहरूको जातभन्दा चाहिँ राम्रो छ कि उस्तै छ कि अथवा केही यसमा केही कमजोरी छ कि। किसानले चाहिँ हेरेपछि उनले चाहिँ श्लेषण गरिसकेपछि उनले चाहिँ मन पराइसकेपछि हामी ती जातहरूलाई चाहिँ अगाडि बढाउँछौँ, ती सिफारिसमा जान्छन्। जस्तो अब गाउँकै कुरा मैले गर्दाखेरि हाम्रो चाहिँ अब एउटा जात निकाल्नलाई चाहिँ करिब 12 देखि 14 वर्ष लाग्छ। एउटा जात निकाल्नको लागि 12-14 वर्षको पिरियड लाग्छ। त्यो लास्टमा चाहिँ हाम्रो चाहिँ के भन्छन् फार्मर्स फिल्ड ट्रायल गर्छौँ हामी। फार्मर के भन्छन् कृषकको खेतमा चाहिँ परीक्षण गर्छौँ। त्यसमा अब मान लिनुहोस् हामी 15-20 वटा जात चाहिँ हामी अगाडि बढाउँदै जाँदाखेरि किसान कहाँ पुग्ने चाहिँ 5-6 वटा जात चाहिँ श्लेषण मतलब त्यहाँ छनौट हुन्छ। ती 5-6 वटा जातमा चाहिँ किसानले मन पराएको 1-2 जात हुन्छ। ती जातहरू चाहिँ हाम्रो चाहिँ अन्तिममा सिफारिसमा जान्छ। 14 वर्ष पहिला त्यो बिउ नै उत्पादन एउटा त्यसको विभिन्न प्रक्रियाहरू हुन्छ। प्रक्रिया गर्दा त्यो लाग्यो। फेरि त्यसमा पनि अब बढी भनौँ फरक किसिमका बिउहरू उत्पादन 14 वर्षको पिरियडमा गरिसकेपछि 1-2 प्रजातिका मात्रै किसानहरूको मुरुजाइमा पर्ने गरेको भन्न मिल्यो होइन। जस्तो अब थोरै एउटा विरत उसमा चाहिँ जस्तो रैथाने बालीहरूमा पनि त्यस्तो किसिमको किसानहरूले आफै त्यसलाई थोरै सुरक्षा गरेर केही त्यस्तो किसिमको प्रविधिहरू अपनाएर त्यसलाई दोस्रोचोटि उत्पादन गर्दा जस्तो अब तपाईँको स्पेसिफिक क्षेत्र गहुँ र धानमा तपाईँ अनुसन्धान गर्नुहुन्छ होइन। भनेपछि अब यी कुराहरू किसानले पहिला जस्तो उत्पादन गरिरहेछ त्यहीलाई उत्पादन नघटाउनका लागि के चाहिँ गर्नुपर्छ, उहाँ किसानहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ? एक किसिमको पहिलेदेखि त उहाँहरू सन्तुष्टै भएर त्यो बालीलाई लगाइरहेको हुन्छन्, फेरि वर्षपछि चाहिँ भनौँ 2-4 वर्षपछि त्यसको चाहिँ उत्पादन बिस्तारै घट्दै जाने हुन्छ। अब यो रोक्नका लागि चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ? सबभन्दा सुरुमा चाहिँ कृषकको लागि बिउ नै हो। बिउ चाहिँ ठुलो रोल गर्छ। बिउ यदि क्वालिटीको हो भने 15-20% उत्पादन त्यसै बढ्छ। त्यस कारण अब किसानले अब एउटा चाहिँ मतलब एथेन्टिक सोर्स भन्नाले चाहिँ अब त्यसमा अब नार्क पनि पर्न सक्छ। त्यसपछि विभिन्न बिउ व्यवसायीहरू छन्, त्यहाँबाट चाहिँ बिउ चाहिँ किन्नुपर्छ। किनकि अहिले चाहिँ अब बिउमा पनि धेरै मान्छे संलग्न छन्। बिउको क्वालिटी पनि अब कसैले मेन्टेन गर्छन् त धेरै जस्तो क्वालिटी पनि घटाएको पनि फेला पर्छ, कहीँ न्युजमा सुनिन्छ होइन। त्यस कारण अब सबभन्दा पहिले चाहिँ एउटा एथेन्टिक सोर्सबाट चाहिँ बिउ ल्याउनु पऱ्यो र उसले समयमा छर्नु पऱ्यो। समय भन्नाले के छ अहिले लास्ट इयर मैले चाहिँ सुनेको यहाँ पश्चिमतिर पानी कम पऱ्यो, धान काटेर चाहिँ कार्तिकमै चाहिँ गहुँ छरिदिए। जबकि गहुँ छर्ने कार्तिक पानी परे अनुसार चाहिँ त्यो एउटा पिरियड भन्दा पनि कुन बेला पानी पर्छ पनि पर्दैन कि त्यो किसिमको एउटा उसले सङ्कुलले चाहिँ गरिरहने के भने अब महेश्वर छ। यदि हामी चाहिँ के भन्छन् कार्तिकको लास्ट अथवा मङ्सिरको फर्स्ट मङ्सिरको सेकेन्ड विकसम्म कुर्ने हो भने महेश्वर जान्छ भने किसानले पहिले छरिदिए अलि चाँडै पाक्ने जातहरूमा। त्यसले गर्दाखेरि उसले आफ्नो जुन गाँझ हाल्ने अवस्थामा चाहिँ उपयुक्त टेम्परेचर पाएन, गाँझै आएन, दाना के भन्छन् 1-2 चाहिँ ऊ लाग्यो, बाला एकदम सानो भइदियो, उत्पादन चाहिँ ह्रास आयो। रूपन्देहीमा पनि मैले 2-4 ठाउँ फेला पारेको थिएँ जस्तो। किनकि अब
हामी चाहिँ अब भैरवामा हुँदाखेरि त्यसको चाहिँ गहुँ लगाउने विभिन्न 4-5 डेटमा चाहिँ हामीले टेस्ट गर्थ्यौँ, जुन अलिकति उत्कृष्ट जातहरू हुन्थे त्यसमा, अनि सिफारिस भएको जातहरूलाई चाहिँ हामी समेटेर जातको चाहिँ एउटा हामी डेट अफ सिडिङ ट्रायल गर्थ्यौँ। ती जातको डेट अफ सिडिङ ट्रायल गर्दाखेरि मङ्सिरको दोस्रो हप्तासम्म चाहिँ छर्यो भने एकदम उपयुक्त हो। अब कार्तिकको लास्ट अथवा के भन्छन् कार्तिकको लास्टदेखि लिएर मङ्सिरको दोस्रो हप्तासम्म त्यो चाहिँ उपयुक्त समय हो। त्यसपछि छाड्दै गयो भने उत्पादनमा ह्रास हुँदै जान्छ र धेरै चाहिँ पहिले पनि छर्यो भने तपाईँको गाँठ हाल्ने अवस्थामा उपयुक्त टेम्परेचर पाउँदैन, उत्पादनमा ह्रास हुन्छ त्यसले गर्दा एकदम चाहिँ गाउँमा एकदम हाम्रो विन्डो पिरियड बहुत सर्ट छ, लगभग 2 हप्तादेखि 3 हप्ता, 21देखि 20-21 दिनसम्म त्यो बीचको पिरियडमा चाहिँ छर्नुपर्छ। जस्तो यो चाहिँ कमै भए हुन्छ नि होइन, यस्तो कुरामा चाहिँ अब पहिलादेखि जुन समय पिरियडमा भनौँ पानी परेको आधारमा अर्थात् अहिले उम्रेला र छरिदियो भन्ने हिसाबको स्थिति अब पहाडहरूतिर भनौँ न, हिमाल पहाडतिरको अधिकांश जुन एउटा बेसीहरूमा गहुँ पनि फल्ने त्यो गहुँ लाउने किसिमको हुन्छ त्यहाँ त्यो गरिदिने। अब तराईको सवालमा पनि त्यो यो टाइमको पिरियड भन्दा पनि जो अब एउटा छ तपाईँले भने जस्तो त्यो पिरियड भन्दा पनि कुन बेला सहज हुन्छ आफूलाई आफ्नो पाइब अनुसार चाहिँ त्यो लाउनाले थोरै उत्पादनमा ह्रास आइरहेको हुन्छ भन्नु खोज्नु भएको होइन। र अरू विषयवस्तु जस्तो एउटा आम रोजगारको विषय फेरि यही छ, अहिले कृषि नै छ सबैका लागि होइन, सामान्य एउटा गुजाराको पाटो पनि र गर्नेहरूले चाहिँ फरक किसिमले चाहिँ अब यो बालीहरू लाएरै अर्थात् कि नगदे बालीहरू लगाएर त्यो किसिमले चाहिँ अधिकांशले गरिरहेको स्थिति छ। अब यही लोकलै उसमा चाहिँ जस्तो लोकल उत्पादन जो लोकल बिउहरू छ पहिलेदेखि प्रयोग गरिआएकै छ, अब यही कुरालाई पनि जस्तो अब नार्कले त्यस्तो किसिमको भनौँ समन्वय गरेर किसानहरूसँग त्यस्तो स्पेसिफिक कुनै ठाउँहरूमा त्यसरी काम गर्ने अनि त्यसलाई जस्तो अघि तपाईँले भने जस्तो एउटा क्षेत्रमा ल हेर्नुहोस् है यसरी चाहिँ फरक हुन्छ भनेर चाहिँ त्यहीको बिउहरूलाई त्यो किसिमले चाहिँ फरक प्रविधि अनुसार चाहिँ त्यस्तो किसिमले गराउने कुनै परियोजनाहरू हुन्छ? हाम्रो चाहिँ रेगुलर कार्यक्रम हुनै हुन्छ कि हाम्रो कुनै पनि प्रविधि जब आइसकेपछि अथवा कुनै चाहिँ जात होस् अथवा प्रविधि होस् त्यो चाहिँ एउटा चाहिँ अनुसन्धानको हुन्छ नि, जस्तो के भन्छ जात विकास गर्नमा चाहिँ अब 12-13 वर्ष लाग्यो, त्यसमा पनि एउटा जात आयो, 2-4वटा जात लगेपछि हामी किसान कहाँ जान्छौँ। त्यस्तै हाम्रो चाहिँ जुन अब के भन्छन् यो प्रविधि जस्तो तपाईँको गहुँलाई चाहिँ त्यसको मल खाद कति चाहिन्छ एउटा हामी त्यो पनि परीक्षण गर्छौँ। परीक्षण गर्दाखेरि हाम्रो पहिलाको सिफारिस 100 केजी हो, हाम्रो परीक्षणबाट चाहिँ 150 केजीसम्म पनि आयो, राम्रो आयो, नतिजा दियो। तर त्यो दिँदैमा चाहिँ आर्थिक रूपले पनि त्यो हुनु पऱ्यो, त्यसको आर्थिक विश्लेषण पनि गर्छौँ हामी। आर्थिक विश्लेषण गर्दाखेरि यो चाहिँ मात्रा हाम्रो लागि चाहिँ राम्रो छ है, आर्थिक रूपले चाहिँ किसानलाई फाइदा पनि छ र उत्पादनको हिसाबले पनि राम्रो छ। ती प्रविधिहरूलाई पनि हामी किसान कहाँ लान्छौँ र तपाईँको चाहिँ आफूले छरी मलखाद युज गरेको मात्राको चाहिँ पर्फर्मेन्सै हो, हाम्रो नेसनल सिफारिस गरेको मात्राको पर्फर्मेन्सै हो, हामीले विकास गरेका चाहिँ यो प्रविधिको पर्फर्मेन्सै हो। किसानले चाहिँ हेर्न लगाउँछौँ हामीले, किसानले हेरिसकेपछि त्यसपछि उसलाई विश्वास लाग्छ यो चाहिँ प्रविधि राम्रो हो, हाम्रो लागि चाहिँ उपयुक्त हो, त्यसपछि उसले त्यो प्रविधिलाई अङ्गीकार गर्छ। त्यस्तै अब झारपात व्यवस्थापनको पनि कुरो आउँछ त्यहाँ, कि अब सिँचाइको कुरो आउँछ। किसानले अब गहुँको कुरा गर्ने हो भने मतलब गहुँको कुरा मैले बढी गरेँ किनकि मेरो अब अनुसन्धान मैले बढी गहुँमा गरेछु। अब किसानले चाहिँ एउटा 21 दिनमा चाहिँ जुन हुन्छ नि मुकुट जरा आउने अवस्थामा त्यो बेलामा चाहिँ सिँचाइ एउटा गर्छ। यदि चाहिँ तराईको केसमा मैले पहाडमा त अब कहीँ चाहिँ पानी पुग्या हुँदैन, असिञ्चित अवस्थामा चाहिँ त्यो त असम्भव छैन, पानी पऱ्यो भने चाहिँ भएन भने चाहिँ जे भयो त्यो भयो। तराईको केसमा चाहिँ त्यो चाहिँ 21 दिनमा 21 दिनदेखि 25 दिनको बिचमा चाहिँ एउटा सिँचाइ दिन्छ। त्यसपछि चाहिँ त्यसको विभिन्न क्रिटिकल अवस्थाहरू हुन्छन्। क्रिटिकल अवस्थामा गाँठ हाल्ने अवस्थामा पनि उपयुक्त नमी हुनु पऱ्यो, मोइस्चर हुनु पऱ्यो। त्यस्तै चाहिँ अब
के भन्छन् फुल फुल्ने अवस्थामा दाना भरिने अवस्थामा चाहिँ अब C22 को मात्रा अनुसार चाहिँ गहुँमा लगभग 5 देखि 6 वटा सिँचाइ चाहिन्छ। तर चाहिँ किसानले त्यति दिँदैन किनकि उसलाई फाइदा पनि छैन। र 5 वटा 6 वटा सिँचाइ चाहिँ हाम्रो जुन गहुँ पाक्ने अवधि हो त्यसले पुग्दा पनि पुग्दैन किनकि हाम्रो गहुँ पाक्ने अवधि एकदम 60 छ। त पूर्वतिर जानुभयो 110 दिनमा गहुँ पाक्छ। त्यसै मध्य चाहिँ उसमा हाम्रो चाहिँ भैरवतिर अथवा त्यो रूपन्देही 120 दिनमा पाक्छ। पश्चिमतिर आउनुभयो यो कञ्चनपुरकाले थोरै बढ्छ, लगभग चाहिँ 125-30 दिनमा पाक्छ। त्यस 30 दिनमा चाहिँ 6 वटा सिँचाइ पुग्दा पनि पुग्दैन, किसानले चाहिँ त्यो एप्लाई गर्दा पनि गर्दैन, त्यति ध्यान पनि पुग्दैन। तर हामीले सिँचाइको पनि विभिन्न परीक्षणहरू गऱ्यौँ त्यहाँ किसानको उसमा पनि गऱ्यौँ, किसानमा होइन त्यहाँभित्रै हामीले परीक्षण गऱ्यौँ। त्यहाँ हामीले परीक्षण गर्दाखेरि के पायौँ भने कम्तीमा 2टा सिँचाइ र एउटा चाहिँ हल्का फुल्का विन्टर रेनफल भइदियो भने हाम्रो उत्पादनमा चाहिँ ठिक हुन्छ, त्यति चाहिँ ह्रास आउँदैन। तर कहिलेकाहीँ अब पुरा विन्टर खडेरी पऱ्यो भने 3टा सिँचाइसम्म पनि गर्दा चाहिन सक्छ। त्यो हाम्रो चाहिँ अनुसन्धानको यो एउटा रिजल्ट हो। त्यस्तै अब झारपात व्यवस्थापनको पनि अब परीक्षणबाट के देखिएको छ भने यदि गाउँमा झारपात व्यवस्थापन, अब झारपात व्यवस्थापन भनेको झारको प्रकृति हेरेर यदि चाहिँ झारपात चाहिँ अब एकदम छ त्यसले व्यवस्थापन गरेन भने लगभग 40% नोक्सान भएको पाइन्छ। हाम्रो परीक्षणमा चाहिँ हामी परीक्षण गर्दाखेरि लगभग 29% चाहिँ उत्पादन ह्रास भएको हामी फेला पारेको झारको कारणले गर्दा। झारको पनि अब ठुलो एउटा ऊ हुन्छ, त्यसको पोषण चाहिने कुरा किनकि अब त्यो पनि झार पनि एउटा प्लान्ट नै हो। हाम्रो बिरुवालाई जे चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास अरू चाहिँ पानीको अरू तत्त्वहरू जे चाहिन्छ त्यो झारले पनि चाहिन्छ। त्यो हाम्रो के भन्छ प्रतिस्पर्धी चाहिँ झार उसले पनि आफ्नो हिस्सा त लिने हो। अब झारको पनि व्यवस्थापन हामीले सुरुमै गर्न सकिएन भने, जसो 35 देखि 40 को बिचमा गर्न सकिएन भने त्यो चाहिँ उत्पादनमा लगभग 40% यिल्डको समस्या चाहिँ हुनसक्छ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ कृषि अनुसन्धान केन्द्र सुदूरपश्चिमका चाहिँ निर्देशक मथुरा यादवजीसँग। उहाँ वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ। उहाँसँग अब यो अनुसन्धान केन्द्रको अहिलेको पछिल्लो स्थिति के हो र बालीहरूमा चाहिँ के कुराको विशेष हामीले ध्यान दिनुपर्छ लगायतका यावत कुराहरू अझै बाँकी नै छन्। हामी कुराकानी गरिरहेका छौँ कृषि अनुसन्धान केन्द्र सुदूरपश्चिमका चाहिँ निर्देशक मथुरा यादवजीसँग। उहाँ वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ। उहाँसँग कृषि अनुसन्धान केन्द्रको विषयमा र कृषि बालीहरूको विषयमा हामी कुराकानी गरिरहेका छौँ। अनुसन्धानको पाटो चाहिँ कसरी हुन्छ भन्ने विषयमा। र यदि तपाईँको कुनै जिज्ञासा चासो छ यो बिचमा सोध्नुपर्ने उहाँलाई केही छ भने सभ्य भव्य बुझिने भाषामा चाहिँ कमेन्टहरू राखिदिनु होला, हामी त्यसलाई पक्कै पनि समेट्ने नै छौँ। र ढिला नगरिकन फेरि पनि हामी आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्दै हाम्रो विमर्श अगाडि बढाउने अनुमति चाहे। स्वागत छ सर। धन्यवाद। जस्तो अब एउटा थोरै कार्यालयको स्थितिले पनि कति चाहिँ फङ्सनल गर्न सकिन्छ भन्ने कुराहरू बताउँछ, देखाउँछ। त्यो भावनाले थोरै मैले अहिले तपाईँहरूको स्थिति पर्याप्तता के कस्तो छ, कर्मचारीहरूको काम गर्नका लागि पर्याप्त हुनुहुन्छ, के छ स्थिति? अब पर्याप्तको कुरा गर्ने हो भने अब वैज्ञानिकको हकमा म मात्रै हो, अरू चाहिँ अब सहायक स्तरका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले चाहिँ अब काम भइरहेको छ। तर जुन गतिमा हिँड्नुपर्ने त्यो चाहिँ अब पक्कै हुँदैन, किनकि हरेक विषयवस्तुका चाहिँ वैज्ञानिकहरू भइदिए चाहिँ एउटा अर्कै लेभलको काम हुन्थ्यो। अब यसले चाहिँ पुग्न पनि सबै ठाउँमा पुग्न पनि गाह्रो हुन्छ। र यो वैज्ञानिक रिसर्चको हकमा चाहिँ विषयवस्तुको चाहिँ वैज्ञानिक नभइकन गाह्रो हुन्छ पक्कै पनि। जस्तो थोरै अब विषयवस्तुको कुरा प्रसङ्ग आयो, अब के छ यो खास जो एउटा किसिमको त छ नि त, जो बनाएको छ यो क्षेत्रहरू हामी अनुसन्धान अध्ययन गर्छौँ भनेर त तपाईँलाई एउटा किसिमको निर्देशिका पनि त्यो होला, त्यो नीति त्यो समयको कुराहरू चाहिँ के छ, के विषयमा, जस्तो गहुँ धान लगायत यसरी चाहिँ कुन क्षेत्रमा चाहिँ अनुसन्धान गर्नुपर्ने जिम्मेवारी हुन्छ? अब हाम्रो के भन्छ निष्णातले भइसकेपछि हामीले चाहिँ सबैको चाहिँ जिम्मेवारी हुन्छ। अब के भन्छन् खाद्यान्न बाली, दाल बाली, तेल बाली, त्यसपछि अब यो बागवानी,
अनि पशुपालनमा सबैको जिम्मेवारी हुन्छ। तर चाहिँ अब त्यही मेन पावरको अभावले गर्दा हामी चाहिँ सबै कुरा समेट्न सकिरहेको छैनौँ। अब हाम्रो अहिले चाहिँ कार्यक्रममा कुरा गर्ने हो भने अब सिरियलमा चाहिँ धान गहुँ मकै, त्यसपछि दालमा पनि अब मसुरो चना, त्यसपछि गहत अरहर यी सबैमा चाहिँ अनुसन्धान भइरहेको छ। अनि बागवानी पनि अनुसन्धान भइरहेको छ। गोलभेडा भयो, त्यसपछि खुर्सानी भयो, अरू चाहिँ बागवानी जस्तो काउली भयो, बन्दा भयो, यिनीहरूको चाहिँ अब के भन्छ हाम्रो केन्द्रबाट आएका पेन्सनहरूलाई चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। त्यही त भने थोरै यो सुदूरपश्चिमको उसमा चाहिँ जस्तो फरकै किसिमको काउली, फरकै किसिमको होइन त्यो अब तरकारी बालीहरू जे पनि छ त्यो, अनि जस्तो गहुँमा पनि त पूर्व र पश्चिम फरकै किसिमको स्थिति हुने त भइ नै हाल्यो। अब यो किसिमको जनशक्ति अभाव भइदिएपछि अर्थात् जनशक्ति अभावको कारणले यत्रो फरक जिल्लामा फेरि सुदूरपश्चिममा तराई एउटा छ, तराईमा एक किसिमको उत्पादन हुन्छ, एक किसिमको बालीहरू लगाइन्छ। त्यही बाली फेरि फरक जातको चाहिँ मध्य पहाडतिर गयो भने फेरि त्यो अझ उच्च पहाडतिर गयो भने फेरि अर्को किसिमको अब हिमालयतिर जो आलुहरू जस्तो राम्रो उत्पादन दिने बालीहरू कृषि छन् नि त, त्यो स्थितिमा छ। अब त्यसको सबै पाटोहरूलाई अनुसन्धानले चाहिँ अहिले पछिल्लो समय त्यसो भए समेट्न सकिरहेको स्थिति छैन, केही स्पेसिफिक बालीहरू बाहेक। प्रयास गरिरहेको छौँ, हाम्रो चाहिँ केन्द्रबाट पनि सपोर्ट भइरहेको छ यसमा। तर चाहिँ अब त्यही भन्नु हामी कहाँ यहीँ सबै चाहिँ मेन पावर भइदियो भए अलिकति ध्यान राम्रो हुन्थ्यो। अब हामीलाई चाहिँ आवश्यक पऱ्यो भने हामी चाहिँ केन्द्रमा रिक्वेस्ट गर्छौँ, सरहरूले पनि आउनुहुन्छ। त्यस्तै हाम्रो अब कृषि निर्देशनालय पनि अरू पनि छन्, कृषि निर्देशनालय सुदूरपश्चिममै भनेपछि अरू कृषि सङ्घमा काम गरिरहेका निकायहरूसँग पनि समन्वय त हुन्छ नै होला। जस्तो अब आगामी तपाईँको योजना प्लानहरू के छ त? अब जस्तो अब यो कृषि अनुसन्धान केन्द्रलाई चाहिँ अगाडि बढाउनलाई सुदूरपश्चिममा अझ बढी चाहिँ यसले फङ्सनल रूपमा चाहिँ काम गर्नका लागि, बढी चाहिँ प्रभावकारी तरिकाले काम गर्नका लागि तपाईँको तयारी प्लानहरू केही छ? अब हाम्रो नार्कको चाहिँ एउटा ठुलो के प्लान छ भने हाम्रो यो सुदूरपश्चिम प्रदेशमा एक मात्र निर्देशनालय छ। अब उसले चाहिँ सबै 9 जिल्ला समितिको अवस्था छ अहिले। र हाम्रो अहिलेको प्रस्ताव के छ भने यो स्याउले जुन छ नि कैलालीमा, स्याउलेको चाहिँ 118 हेक्टर चाहिँ गोदावरी नगरपालिकाको जग्गा लिएर त्यसमा चाहिँ सबै कम्पोनेन्ट राख्ने कृषि निर्देशनालय बनाउने र यहाँबाट चाहिँ सबै सुदूरपश्चिम प्रदेशलाई चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ। तर अहिले त्यो कार्यान्वयनकै उसमा आएको छैन, प्रस्तावित कुरामा छ। अब यसमा अब सबैले हाम्रो नेपाल जन परिषद लागेको छ, यहाँका स्थानीयहरूले पनि एकदम चाहिँ सपोर्ट हामी पाइरहेका छौँ। निकट भविष्यमा नै यो स्याउलेमा कृषि निर्देशनालय चाहिँ बनाएर त्यसमा सबै चाहिँ कम्पोनेन्ट जस्तो बाली भयो, पशुपालन, बागवानी, मत्स्य सबै कम्पोनेन्टको चाहिँ अनुसन्धान गर्ने र डोटीलाई चाहिँ एउटा कृषि केन्द्रको रूपमा राखेर पुरा सुदूरपश्चिमलाई चाहिँ सेवा दिने हाम्रो चाहिँ योजना छ। पक्कै पनि त्यो सफल होस् पनि हाम्रो पनि एक किसिमको शुभकामना छ, शुभेच्छा छ। जस्तो अब थोरै तपाईँको एउटा पहिला जसरी यो क्षेत्रतिर प्रवेश गरेको विषयमै मैले जोडिन चाहेँ, किनकि एउटा नयाँ पुस्ताले पनि कार्यक्रम सुनिरहेको हुन्छ। अब यो एउटा हामीले समग्र किसानहरूलाई सहज हुने, किसानहरूलाई प्रभावकारी हुने कुराकानी गऱ्यौँ र समग्र आम मानिसलाई प्रभावकारी हुने कुरा त गऱ्यौँ। अब स्पेसिफिक रूपमा अब जस्तो नयाँ जेनेरेसन छ जसले भोलि यो अनुसन्धान कृषि अनुसन्धान क्षेत्रतिर चाहिँ प्रवेश गर्ने चासो इच्छा त्यो किसिमको भित्र हुनसक्छ। त्यसैले यो क्षेत्रतिर चाहिँ कसरी चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो र उहाँहरूलाई पनि त्योबाट एक किसिमको उत्प्रेरणा चाहिँ मिल्न सक्छ? तपाईँको त्यो पढाइको सवालदेखि लिएर थोरै छोटोमा भनिदिनु अनुरोध गरेँ। यो हाम्रो चाहिँ के भने कृषिको कर्मचारी भइसकेपछि हाम्रो सबभन्दा चाहिँ जस्तो के हुन्छ भने एउटा अब शिक्षकको चाहिँ सबभन्दा ठुलो इच्छा के हुन्छ मेरो विद्यार्थी राम्रो गरोस् होइन। अनि डाक्टरले चाहिँ आफ्नो रोगीलाई मतलब आफ्नो पेसेन्टलाई सबभन्दा चाहिँ क्योर गरेर चाहिँ बचाओस् भन्ने चाहिँ सोच्छ भने हाम्रो कृषि कार्यकर्ता अथवा कृषि अनुसन्धानकर्तालाई चाहिँ सबभन्दा चाहिँ ठुलो एउटा चाहिँ उसको के हुन्छ भने उसले विकास गरेको प्रविधि, उसले विकास गरेको जात चाहिँ किसान माझ जाओस्
र किसानको जीवनस्तर माथि जाओस् भन्ने चाहिँ ठुलो आकाङ्क्षा हुन्छ र हामी चाहिँ त्यसैमा लागिरहेका छौँ। र यो किसान के भन्छ सेवा हो एउटा, यसलाई चाहिँ सेवाको रूपमा लिनुपर्छ र हामी पनि किसानको चाहिँ सबभन्दा चाहिँ कसरी चाहिँ जीवनस्तर माथि जान्छ त्यसमा चाहिँ त्यही एउटा उद्देश्य लिएर हामी चाहिँ प्रवेश गरेका छौँ। तपाईँको पढाइको सवाललाई थोरै जोड्न चाहे अहिले यो, किनकि मैले वरिष्ठ वैज्ञानिक भनेर भनिसकेपछि एक किसिमको अब हरेकलाई चासो हुन्छ कि कसरी यो क्षेत्रतिर प्रवेश गर्न सकिँदो रहेछ भनेर। एउटा अब पढेरै त आउने हो होइन, एउटा किसिमको पढाइलाई एउटा माइन्डमा राखेर अनि त्यो फिल्डमा काम गर्नु त छँदैछ। थोरै तपाईँको पढाइको सवाल जोड्नुहोस्। वैज्ञानिक हुनलाई सबभन्दा पहिला चाहिँ कृषिमा स्नातकोत्तर हुनु पऱ्यो। स्नातकोत्तर भएपछि बल्ल चाहिँ वैज्ञानिकमा चाहिँ प्रवेश पाउँछन्। त्यो नेपाल किसान परिषदको चाहिँ सेवा आएको छ, त्यसमा अब इक्जाम दिएपछि त्यसमा वैज्ञानिक पद चाहिँ पाउँछन्। त्यसमा सफल भएपछि त्यसपछि उसको स्तरोन्नति हुँदै जान्छ। आफूले काम गर्दै जानेपछि अब त्यो किसिमको अनुभवहरूले बढीभन्दा बढी बालीहरूको भनौँ, अर्थात् एउटै बालीको पनि बढी प्रभावकारी तरिकाले काम गर्नु। अब त्यसमा पनि मास्टर डिग्री भइसकेपछि एउटा विषयवस्तुको चाहिँ अब जसमा मेरो चाहिँ विषय मतलब स्पेसलाइजेसन इकोनोमी हो, बाली विज्ञान। त्यस्तै अब कोही चाहिँ अब के भन्छ प्लान्ट ब्रिडिङ हुन्छ, प्रजननकर्ता हुन्छ नि, बाली प्रजननकर्ता। त्यसपछि बागवानीमा स्पेसलाइजेसन हुन्छ, कसैको चाहिँ अब कीट विज्ञानमा स्पेसलाइजेसन हुन्छ, कसैको बाली रोगमा स्पेसलाइजेसन हुन्छ। मास्टर डिग्री गरिसकेपछि एउटा स्पेसिफिक उसमा जान्छन्, लाइनमा जान्छन् र त्यो मात्रै चाहिँ लाइनमा चाहिँ अनुसन्धान गर्छन्। जस्तो अब मैले चाहिँ बालीको भइसकेपछि मैले चाहिँ अब आफ्नो विषयवस्तुलाई चाहिँ मात्रै समेट्न सक्छौँ अनुसन्धानमा, अरूको उसमा हामी प्रवेश गर्न मिल्दैन। श्रोता दर्शकले पनि एक किसिमको मार्गदर्शन, यो भनौँ बुझ्ने कुराहरू कसरी चाहिँ यो क्षेत्रतिर प्रवेश गर्न सकिँदो रहेछ भनेर त्यो किसिमको महसुस गर्नुभयो होला। लगभग हामी अन्तिमतिर छौँ। जस्तो अब किसानहरूलाई पनि एउटा भनौँ न केन्द्रमा राखेर केही कुराकानीहरू गरौँ होला। जस्तो अघि तपाईँले कार्यक्रमको हाम्रो पहिलो सेगमेन्टकै अन्तिमतिर एउटा कुराकानी भन्नुभएको थियो कि यो किसानहरूलाई तपाईँले जो हामीले एक किसिमको जो बनाउँछौँ मार्गदर्शन, अनि त्यो अनुसार चाहिँ पछिल्लो समय अब किसानले कम ध्यान दिन्छन्। अब खासै त्यति आफ्नै जो पहिलेदेखि गरिआएको छ त्यो किसिमले सामान्य किसिमको हुन्छ भन्ने भयो। अब त्यो पाटो त छँदैछ, तर किसानहरूले जे गरिरहेछ होइन त्यसैलाई चाहिँ एउटा भनौँ कृषि अनुसन्धान केन्द्रले त्यसैमा चाहिँ केही त्यही जस्तो यति मल यो प्रयोग गर्ने, यति चाहिँ यसरी चाहिँ यो बिउलाई चाहिँ बिग्रिन नदिने, यस्तो किसिमको निर्देशनहरू यस्तो किसिमको केही मापदण्डहरू बनाएर सिकाउने त्यो किसिमको क्रियाकलापहरू गर्न सकिन्छ, गर्दै हुनुहुन्छ, के छ स्थिति? हुन्छ हाम्रो चाहिँ अब किसानलाई चाहिँ बेला बेलामा दिने ओरिएन्टेसन गर्ने। त्यसपछि अब अरू चाहिँ कृषिसँग जुन कृषि निकायहरूमा काम गरेर कार्यसमाजहरू हाम्रो चाहिँ कोर्डिनेसन हुन्छ, मिटिङ हुन्छ। त्यसमा चाहिँ हाम्रो गतिविधि के हो, हाम्रो फान्डिङ के हो हामीले चाहिँ भन्छौँ, त्यो चाहिँ किसानमा जान्छ। र अन्तिममा अब किसानहरूलाई तपाईँको आग्रह के रहन्छ, के भन्न चाहनुहुन्छ? कृषकले चाहिँ अब के भन्छन् उपयुक्त जुन हामीले निकालेका प्रविधिहरूले चाहिँ अङ्गीकार गरी आफ्नो उत्पादन बढाउनुहोस्, देशलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउनुहोस् मेरो चाहिँ यही शुभकामना छ। र अरू सम्बन्धित निकायहरूलाई केही भन्नुपर्ने? सम्बन्धित निकाय अब कुरा गर्ने हो भने अब हाम्रो चाहिँ कृषिको लागि धेरै चाहिँ निकायहरू काम गरिरहेका छन्। जस्तो अनुसन्धानकर्ता, प्रसारकर्ता, त्यसपछि विभिन्न गैर सरकारी संस्थाहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ। सबै चाहिँ सबैलाई मिलेर चाहिँ कृषिको विकास गर्यो भने सजिलो हुन्छ। एक्लै जाँदाखेरि अलिकति किसान कहाँ चाहिँ जुन चाहिँ हिसाबले जानुपर्ने त्यो गएन कि भने हामीले एउटा लागेको छ। सबै जुन हाम्रो कृषिमा काम गर्ने जुन छ नि हामी अनुसन्धानकर्ता, प्रसारकर्ता, इभन चाहिँ कृषिलाई चाहिँ अध्ययन अनुसन्धान गराउने चाहिँ जुन छ नि युनिभर्सिटीहरू छन्, सबै चाहिँ मिलेर चाहिँ जानु पर्यो। अब अहिले चाहिँ कोर्डिनेसन भन्नु एउटा के भन्छ समन्वयकारी गएपछि, किनकि
एउटै काम डुप्लिकेसन पनि भइरहेको छ, किसान कहाँ पुगेको हुँदैन। एउटै काम चाहिँ सबै मिलेर जाँदाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ कि मलाई लागेको छ। पक्कै पनि। र दिनेश एफएमका लागि समय उपलब्ध गराइदिनु भयो, आगामी दिनको शुभकामना भन्दै धेरै धेरै धन्यवाद। धन्यवाद चाहिँ यस्तो किसानको जानकारीमूलक चाहिँ मैले भन्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ दिनेश एफएमलाई धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ कृषि अनुसन्धान केन्द्र सुदूरपश्चिमका चाहिँ निर्देशक मथुरा यादवजीसँग। उहाँ वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ र अहिलेसम्म तपाईँहरूले पनि सुनेर हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूका प्रतिक्रियाहरू आइरहेका थिए, त्यसलाई पनि हामीले हेरिरहेका थियौँ। प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ। र प्रविधिबाट पनि मिठो साथ दिइरहनु भयो आरडीजी र छोटुजी, उहाँहरूलाई पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट पनि मैले बिदा लिनुपर्ने हुन्छ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट पनि तपाईँहरूको आजको दिन शुभ बितोस्, रमाइलो रहोस् र अर्थपूर्ण रहोस् भन्दै मैले पनि बिदा मागेँ। हस्, नमस्कार, शुभ दिन।